हरे कृष्ण। नमस्कार आदरणीय दर्शकबिन, यस युट्युब च्यानल नलेज हरिश ट्रिपमा यहाँहरू सबैलाई स्वागत छ। नेपालको बदानीकण्ठ इस्कन र भक्तपुर इस्कनको संयुक्त प्रयासमा आयोजना भएको जगन्नाथ रथ यात्रा भक्तपुरको दुर्पाती हुँदै अहिले हामी भक्तपुरको प्राचीन मुख्य सहर साकोथामा आइपुगेका छौँ। यो देखिरहनु भएको छ साकोथा भक्तपुरको प्राचीन सहरको दृश्य। प्राचीन समयमा लिच्छवी राजा मानदेवबाट सुरु गरेको नेपालको पहिलो साफु कथा भन्ने पुस्तकालय यहीँ साकोथामा रहेको छ। तर 2045 सालको भूकम्पले आंशिक क्षति भएको पुस्तकालयलाई फेरि 2072 सालको भूकम्पमा धेरै क्षति पुगेर हाल नयाँ निर्माणको प्रक्रिया अगाडि बढाइरहेको यहाँका स्थानीयहरू बताउँछन्। यही साफुकोथा पुस्तकालयको नामबाट यस ठाउँको नाम साकोथा राखिएको यहाँका स्थानीय बुद्धिजीवीहरू बताउँछन्। वास्तवमा नेवारी भाषाको साफु भनेको किताब रहेको छ भने कोथाको अर्थ किताब रहने कोठा भनी अर्थ लाग्दछ। यस साफुकोथा पुस्तकालयमा 13-17 शताब्दीमा यहाँ 14,000 भन्दा बढी पाण्डुलिपि पुस्तकहरू रहेको यहाँका स्थानीय बुद्धिजीवी सुनाउँदछन्। साथसाथै यस साकोथामा प्राचीन कालमा बनेका केही मन्दिरहरूको दृश्यावलोकन पनि गर्न सक्नेछन्। साथसाथै यो साकोथा सहर यो तौमरी जुन पाँचतले विश्व प्रख्यात मन्दिर पाँचतले रहेको छ भनेदेखि त्यसको जोडिएको टोल रहेको छ भनेदेखि भक्तपुर दरबार स्क्वायरबाट पनि जोडिएको टोल रहेको स्थान रहेकोले यो एकदम प्राचीन समयदेखि नै यो एक अति व्यस्त सडकको रूपमा यसलाई चिनिन्छ। अब हामी र जगन्नाथ रथ यात्रालाई अगाडि बढाउँदै यसका दृश्यहरू अवलोकन गराउँदै जानेछौँ। साथ दिँदै गर्नुहोला, धन्यवाद। दर्शकबिन, अहिले हामी यस साकोथामै रहेको भक्तपुर दरबार स्क्वायर क्षेत्रबाट पनि नजिक रहेको अति प्राचीन राजा रायमल्लको आदेशमा निर्मित यस तपुछेन चतुर्ण महाविहारमा
चोएका छौँ। यो महाविहार ईस्वी सम्वत 1492 निर्माण गरिएको अति प्राचीन पुरातात्विकमा पर्दछ। साथै यसलाई प्राचीन कालमा कुमारी घर भनेर पनि चिनिन्थ्यो भनेदेखि हाल यसलाई सुरत श्री चतुर्ण महाविहारले पनि चिने गरिन्छ। र यो बुद्धिस्टहरूको खास विशेष मेलामा यहाँ आएर विभिन्न पूजापाठ गर्ने यो मन यो महाविहारको परिक्रमा गर्ने गरिन्छ। त्यसैले पनि यो अति पुरानो यहाँ विभिन्न कुनिएका प्रतिमाहरू काठमा कुनिएका प्रतिमाहरू अति पुरानो प्रतिमाहरू ढुङ्गाका प्रतिमाहरू देख्न सक्नुहुनेछ। फेरि हामी जगन्नाथ रथ यात्रामा सम्मिलित भई अगाडिका दृश्यहरू हेर्दै जानेछौँ। यदि हाम्रो प्रयासलाई मन पराउनु भएको छ भनेदेखि युट्युब च्यानल यस नलेज हरिश ट्रिपलाई सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनु हुन अनुरोध गर्दै हेर्दै गर्नुहोला। धन्यवाद। Hey there. Subscribe to my channel.